Namaste, welcome again in our channel Bumi Village Vlogs. We are going to visit Salpa Pound and Silichong Mountain Hill with friends Sanjeev Rai, Umesh Rai, Anil Rai, Rajan Rai and Harikesh Acharya friends. It takes 2 days whole time to get there. It is very famous Holy Pound located on top mountain side of our district. Villagers visit to this Salpa Pound and Silichong Mountain Hill for bless themselves. They believe that if we go there, our all wishes come true. So we are also going to this Salpa Holy Pound and Silichong Mountain Hill with friends. Let's go. आज हामी सालपा पोखरी र सिलिचुङ पहाड जाँदैछौँ. सालपा पोखरी सिलिचुङ पहाड भोजपुर जिल्लाको सालपा सिलिचुङ गाउँपालिकामा पर्दछ. आज मसँग जम्मा 6 जना साथीहरू जाँदैछौँ. सञ्जीव, उमेश, अनिल, रोजन र हरिकेश आचार्य भाइ. सालपा पोखरीको दर्शन गरे, आफ्नो इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा भाकलहरू पुरा हुन्छ. सालपा पोखरी र सिलिचुङमा चाहिँ एउटा गुड भाइब्रेसन छ, त्यहाँ चाहिँ पोजिटिभ भाइब्रेसन छ. त्यहाँ जो कोही पनि गएर दर्शन गरे, आफूले सोचेको आफूले मागेको कुरा पुरा हुन्छ भन्ने विश्वास छ. त्यसैले हामीहरू पनि दर्शन गर्न जाँदैछौँ. हाम्रो भिडियो हेर्दै गर्नुहोला. तपाईँहरूलाई धन्यवाद. नमस्ते. केही दुःख देखिनु छैन, अँध्यारो भयो. साथीहरूसँग सल्लाह गर्नुपर्छ के भन्छ. अहिले हामी सञ्जीव भाइको हटमा आइपुग्यौँ. हो भाइजी, के गर्दै हुनुहुन्छ? तयारी हुनुभयो? रोजन आयो? जुठो भाडा गर्दै हुनुहुन्छ? ल खोइ त उचाइ हजुर. अनिलहरू उता गएको थर्मा सँग पानी बोक्ने हो लाग्छ र जुत्ता लाउनु लागेको. जुत्ता यो बोक्नु पर्छ होला. जुत्ता ठिक होला जस्तो छैन, मौसममा यस्तो छ है. हरिकेश भाइ र रोजनले राति ओढ्ने ब्ल्याङ्केट र म्याट्रेसहरू भारी कस्तै छ? बाँधिदिनु भयो त दोरीले? बाँधिदिउनु. सिएको यो मेटिसहरू यो मिलाएर खाना साना खाएर आउनुहोस् है त है. हुन्छ, मौसम राम्रो भयो भने अलिक हिँडिहाल्नु. हजुर, माथि तरकारी पकाउनु लाउँदैछ कि अलिअलि यतै खाँदा हुन्थ्यो नि त सर. होइन, माथि नै बनाउनुलाई हो. यहाँ फेरि धेरैजना पनि त्यत्रो भाँडामा पुग्दैन नि त हौ. केटाहरू फेरि जान्छ होला. एक महिनाको है? जाँदैन, अहिले त अहिले खाएको लेखमा कस्तो अहिले खाएको छ. म त फेरि एक महिनाको हो लेखमा त. ल हुन्छ, हामी आउँछौँ नि सर. योगेन राई, यता चाहिँ हाम्रो योगेन. हेलो, नमस्कार. हजुर हजुर, नमस्कार. हजुर, आई एम डिरेक्टर हरिकेश आचार्य. हामी मात्रै हो नि. सञ्जीव भाइ, जिनाबारी. ल अब भाइ एक्लै है. हामी सालपा जानको लागि तयारी गरिरहेका छौँ. साथीहरू बेलुकी ओढ्ने लत्ता कपडाहरू प्याकिङ गरिरहेको छ.
अहिले यहाँबाट हामी सात जनाको गुरु भयौँ. सञ्जीव भाइ पनि ब्लग गर्दै जाँदै हुनुहुन्छ. सञ्जीव भाइ र म दुईजना ब्लग गर्दैछौँ. अनिल बत्ती चाहिँ अहिले पर ढुङ्गा खर्के भन्ने ठाउँमा गइसक्नु भएको छ. अनि उहाँलाई हामी भेट्दै जानेछौँ. हाम्रो भिडियो हेर्दै गर्नु होला. धन्यवाद. नमस्ते. अब सालपत्र अब लाग्यो के गर्नु. अब थोरै मेरो भाकल छ त्यही भएर नि क्यामरा चाहिँ राम्रो बोक्नु हो. सोनीको सोनी क्यामरा यो बान्नेले बान्ने किन चुडाएको यो चाहिँ त्यत्रै भयो नि भित्रै भयो नि अघि गर्दा अघि गर्दा अलिक सानो भयो नि हरिकेश सरको जस्तो भयो नि हरिकेश सरको भन्दा अलिकति ठुलो भयो ठुलो बाबा त गयो त कडा सालपा सालपा नि सालपा अब हामी सालपा जाँदैछौँ. साथीहरू लगौँ ल जोनसन बस लिब्रो बुहारी हामी गयौँ है लु बस्नुहोस् है लु दाजु ल हिँड्नु काम लु गयौँ है त लु राम्ररी बस्दै गरौँ हामी राम्ररी बसिहाल्छौँ तपाईँहरूमा घर जानु छ एकबाट हिउँले पुङ्की ल लाग्यौँ है हामी मौसम अलिक खराब छ अहिले यो यो कति उन्तिस सय होइन हामी हिँडेको अब यो अहिले हामी हिँडिरहेको यो माथिम भन्ने ठाउँ चाहिँ 2900 मिटरको उचाइ छ. 2953 जति रहेछ 53 54 2953 जति अब अहिले हामी यो माथिमबाट लाग्यौँ सालपाको यात्रातिर पुग्न लाग्यौँ. अनिल राईले त्यहाँ पर्खिँदैछ हामीलाई. अहिले हामी नामचुङ भाइको चौरी गोठमा आइपुग्यौँ. यहाँ हाम्रो अनिल भतिजले पर्खिँदै हुनुहुन्छ. उहाँ पनि सालपा जाने अनिल राई पनि यहाँ हाम्रो नामचुङ भाइजी ओ सेवा अनिल सर सेवा कहिले आउनुभयो हिजो अहिले भर्खर ल अनिल राई पनि यहाँ हामीसँगै जाने तपाईँ हुनुहुन्छ नि ओ भन्जाजी ल सेवा सेवा भन्जा ओ सोमुजी त सोमुजी यता हाम्रो विश्व भन्जाजी ल भान्जी के गर्दै हुनुहुन्छ ए ल बस्दै हुनुहुन्छ ए यो नामचुङ भाइको भाषाहरू नामचुङ भाइको भाषाहरू हो यो चाहिँ राम्रो छ. यो त एकदम खतरा हो नि लाग्यौँ है हामी ल अब लाग्यौँ हामी चाहिँ यहाँ नामचुङ भाइको गोठबाट नेक्स्ट डे यहाँ हाम्रो योगेन भाइ एकदमै खुसीका साथ हेर्दै हुनुहुन्छ. उहाँले चाहिँ अब वर चाहिँ कन्या माग्ने भन्दै हुनुहुन्छ भाइको है भाइ यसपालि मङ्सिरसम्म चाहिँ मेरो लगन गाँठो चाहिँ बाँधियोस् भनेर उहाँले आफ्नो के अरे भाकलहरू गरेर जाँदै हुनुहुन्छ. कहाँसम्म पुरा हुन्छ होइन हाम्रो योगेन भाइको एकदम रमाइलो. सञ्जीव भाइ ब्लग बनाउँदै आउँदै हुनुहुन्छ पछाडि रोजन राईसँग. लास्ट है कुकरले त मलाई अप्ठ्यारो गरायो. कुकरले उसलाई दिउँ न साथीहरूलाई. कसले पुग्छ न अहिले हामी दिलपा नागी आइपुग्यौँ.
यो ठाउँलाई दिलपनागी भन्छ यहाँ दिलपनागीमा अभिलाष राईको गोठ छ चौरी गोठ ओ अभिलाष जी मैले गर्दै जाउँ ओए जाउँ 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 सालपा छिरी जाउँ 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 लेट्स गो सालपा छिरी चौ माउन्टेन यो तल देखिएको चाहिँ होमस्टे हो दिलपनाईको होटल मयुङ यस्तो छ चारैतिर मयुङको दृश्य यो अहिले साउनेको आसपासमा हामी आइपुग्यौँ दिलपनागीदेखि लिमासतिर यसको उचाइ अल्टिच्युड 3087 मिटर छ यो पर देखिएको ढुङ्गा खर्के हो ढुङ्गा खर्केदेखि मुनतिर हाँसपोखरी पर्छ यहाँ याक रहेछ याक यता चौरीहरू छ है अहिले हामी ताराखासी आइपुग्न लाग्यौँ यहाँ यो ताराखासी अनिल राईले यहाँ फोटो खिच्दैछ ताराखासीको यो चौरीलाई चाहिँ पोखरीलाई चाहिँ ताराखासी भनिन्छ यसलाई उहिले यहाँ ताराखासीको अरे त्यसैले ताराखासी भनेको कुहिरो लागेर एकदमै उसिरो लागिरहेको छ यो शेर्पाहरूको शिलालेख हो शेर्पा अक्षरमा लेखिएको ढुङ्गामा कुदेर पुरै गुवा बनाएर पानी खाने पानी हाम्रो होमस्टेमा एकदमै पानी पानी पिउनको लागि एकदम रेडी भएर आउनु भएको छ नि केही तलादेखि पानी नपाएर हामी यहाँ चाहिँ एकदम ल पानी चाहिँ खाइदिउँ न त पुरै चिसो रहेछ फुलपा यो मजाले बनाएको रहेछ यार पानी चिन्डोको नक्सा हो यो किराँतीहरूको संस्कारमा प्रयोग गरिने चिन्डो ल अब लागौँ साथीहरू कता आउँथ्यो होला पछाडि कता लाग्यो साथीहरू यो चिम्बलको फुल हो यो लाली गुराँसको प्रजातिमा पर्छ यो धेरै हाइटमा पाइने फुल हो यो चाहिँ हिमाली भेगमा फुल्ने फुल धेरै सुन्दर छ यहाँको फुलहरू याक रहेछ यहाँ हेर्नुहोस् याक याक यो याक चौरी यस्तो देखिन्छ
अहिले हामी यो पलटे भन्जेङ पलटे भन्जेङमा हामी आइपुग्यौँ. चल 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 यो ठाउँको नाम पलटे भन्जेङ. यहाँ चाहिँ खोटाङको साथीहरूको गोठहरू छ. यहाँ दुर्गाधन दाईको पनि गोठ छ र तेरा गाउँको साथीहरूको पनि छ. थुमलुङ चाहिँ यता जानुपर्छ. ऊ यो साइड यता ऊ यहीँबाट एउटा बाटो थियो. फोन नम्बर यतैबाट छ. फोन नम्बर होइन मुला 45 मकै भटमास यहाँ हालेको छ मजाले बुढियाले भुटेर. के भयो भाइ ल्याउ न खाइदिऊ त ल यता त मगा जानु छ मगा आउनु न मगा जा मकै अहिले मकै पुग्नु भएको रहेछ. अत्यन्त मिठो यार जानुमा. मकै खाउँ हरिसो. मकै चाहिँ राम्रो छ है. राम्रो हरिसो मिटर ब्लु पर्मनेन्ट बाई एमटिएसएसटिपिसी. यो होम माने पेमीहरू अनिसले पढ्नु पनि त्यसको पछाडि के हो त्यसको पछाडि अबिस्तारै आउँछ. ठिक छैन आगो पनि निस्कियो गर्छ. आगो हुन्छ नि त्यस्तो म त आगो हुन्छ. यो त एकदम राम्रो खालको किन पानी ए यस्तो वाले लट्ठी गर्नुपर्ने क्या. सानो मसिनो टक्कै हुन्छ यो यो लट्ठी हो नि त यहाँ सिलुचोङ पुगिने झ्याप्पै ल्याएर यता लौरेमा छोडिन्छ नि सर. यो लौरेमा लौरो छ रङ्गो छ हजुर लास्ट है. यहाँसम्म मात्रै रहेछ बनाउँदैछ होला मासतिर पनि. यहाँसम्म मात्रै लाग्छ के कलर यति नै हो यति नै हो. ल मन्डुम ट्रेल छाल्पा जाने बाटो यता खोलासम्म चाहिँ याक गयो गरे भनेको चाहिँ सुनि मलाई थियो एउटा याक चाहिँ होइन रहेछ तपाईँको उहाँले चिन्नुहुन्छ त्यो होइन होइन
मेरो त फुसिरा छ बोलर त्यो भन्जेङमा हजुर एकै थाममा हजुर थाममा हजुर भेट भयो भने त जुत्छ होला है जुत्छ नि अस्ति नि तपाईको यो हाम्रो फुसिरालाई चाहिँ चारवटा अहिले हामीले यो हजुर गाविस हाम्रो अब उसले पालिकाले दिएको छ दुईवटा अनि दुईवटा दिएको छ अनि हाम्रो अब आफ्नो आफ्नो पनि किनेको छौँ अनि Windham Trail अहिले हामी एकले जुकेदेखि तेर्सो लाग्यौँ अब यहाँबाट अब लौरेको उकालो हामी लाग्छौँ लौरे उकालो आइपुग्न लाग्यौँ लौरेमा चाहिँ हामीले टेक्दै लगेको लौरो त्यहाँ छोड्नुपर्छ र त्यहाँ भएको साट नपाइन्छ खास त्यहाँ पुर्खौँदेखि चाहिँ चलिआएको एउटा संस्कार एउटा देवी धाम देव धाम जस्तै त्यसैले गर्दा त्यहाँ लौरो चाहिँ राख्ने लौरे भन्छौँ त्यो ठाउँलाई समस्या है खुट्टा समस्या खुट्टाको खतम गर्दैछ नि केटाहरूले गुराँस चाहिँ ढाल्ने नभए नि खास चाहिँ जन राई आउँदैछ उकालोमा ल हामी चाहिँ लौरे आइपुग्यौँ यो ठाउँ लौरे हो यसलाई लौरे उकालो लौरे भन्छौँ यहाँको लौरो हामी यहाँ राखेर यो यसरी यहाँ बिसाउने लौरो अर्को यहाँ साटेर लाने यसलाई साटेर लानु पऱ्यो साट्नु मिल्छ यहाँ छ ल म हार्छु काका ब्याट्री यहाँ छ मेरोमा है यो लौरो नसाट्ने साटौँ न लौरो त यो लौरे लैजाउँ यहाँ पुली पुली खनेको याक रहेछ यहाँ चौधरीको भाले बाटो छेकिरहेछ पुरै याकले नजिस खाऊ न भने एकछिन हामी चाहिँ साल्पा जाँदैछौँ यहाँ साल्पा जाने क्रममा बाटोमा याक भेटिएको छ याक चाहिँ त्यहाँनिर यो चौरीको भालेलाई याक भन्छ सुरत ग्रुपको यो हो क्या मैले खेदौँ नखेद एकछिन याकबाट डराएर है बसेको भएको लौरी डाँडा हो यो अन्तिम यो डाँडा अब चाहिँ तेर्छ हामी यता लौरी डाँडाबाट चाहिँ यसो तेर्सो लाग्यो यता अब हामी यहाँबाट राधा प्रस्थान गर्दैछौँ यता चाहिँ यो सुङदेल जाने बाटो हो हजुर यहाँ हेर्नुहोस् बोर्ड पनि है हरि सर के छ त नि एकदम यता चाहिँ सुङदेल जाने खोटाङ जिल्लाको सुङदेल गाउँ जाने बाटो यता बाङदेल सुङदेल जाने यता जाने हामी अब सालपा रावदा पुग्छौँ अब यहाँबाट कति लाग्छ समय हो लाग्छ होला दाजु यति सानोमै फुलेको छ यो गुराँसको प्रजातिमा पर्छ यो हेर्नुहोस् यति सानो सानो बिरामै फुलेको कति राम्रो ढकमक्क चिसो लाग्छ क्या यहाँ त चिसो लाग्यो होला क्या उमेश नातिलाई चाहिँ उमेश राईलाई चाहिँ अलिक समस्या भयो आज उमेश र रोजनलाई चाहिँ अरू साथीहरू चाहिँ अगाडि छोडेर गइसक्यो हामी तिनजना चाहिँ अलिक पछाडि छौँ
चिसो लागे जस्तो भयो उमेश राई र रोजन राईलाई ऊ त्यता यो मूल बाटै बाटै आज हामी यहाँ बास बस्ने योजना बनायौँ यो गोठमा एकजना गएर पानी भरिले न पानी छ होइन त पानी एकदम सफा भयो त पल्लाउट हेलो नमस्ते फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानलमा हिजो हामी यो गोठमा बास बस्यौँ र अब हामी यहाँबाट हिँड्न लागिरहेका छौँ अब साथीहरू तयारी गरिदिनुहुन्छ भाइहरू मिलाउँदिनुहुन्छ कसको ब्याग छ र भित्र मेरो टेन्सन नगर्न अब घर छ 10 बजीदेखि के सजिलो भाइ मिलाएको ए ल लाग्यो कमान्डरले बाटो अनुगमन गरिसक्यो क्या अघि नै यहाँबाट रहेछ पानी यहाँ बसिँदा यहीँ निस्केछ कि पानी हेर्नु हुनेको राम्रो के भन्नु खान्छ यो पनि अब टाङ्गोलै पानी हुने पछि हुँदैन यो आजको यात्रा अब सुरु भयो यहाँबाट हामी बाटो लाग्यौँ अब हेर्दैछौँ हाम्रो भिडियो हेर्दै गर्नुहोला यो ठाउँतिर आउँदा हो यो धापबाट बाटो लाग्यो फाइनल दाजु हजुर हजुर आउँदै हुनुहुन्छ अब आरामै माथि साह्रो अलिक गाह्रो भइरहेको थियो हिजो चाहिँ अलिक गाह्रो भयो उमेश नातिलाई चाहिँ चिसो लागेर है टाउको दुख्छ त्यो माथि देखेको कुहिरोले ढाकेको चाहिँ सिलिचोङको डाँडा हो त्यसको मुनि पर्छ सार्पा पोखरी आचार्य पोखरी राख्नु पऱ्यो क्या त्यो पोखरीलाई पोखरी बन्ने ठाउँ नै रहेछ होइन अब यहाँ त हामी हारी पोखरी आइपुग्न लाग्यौँ यो ठाउँको नाम हारी पोखरी तल देखिरहनु भएको छ अलिअलि पानी पनि जमेको देखिँदैछ यता हाँडी पोखरीको साथी रहेछ यो चाहिँ राडी पोखरी भन्दो रहेछ अनि यो बाटोबाट यस्तो भएर हामी यहाँ पनि एउटा सानो पोखरी रहेछ पानी जमेको साथीहरू खेल्न जाँदैछ यस्तो रमाइलो छ यहाँको दृश्यहरू आज तराईतिर खोलेको छ मौसम हेर्नु होला यो मुनि अघि देखाएँ मैले तपाईँलाई हाँडी पोखरी यहाँबाट अब हामी यसै उभो लाग्छौँ यहाँबाट यता बाटो लु लागौँ बाटो हजुर हजुर त्यो पैसा यो चाहिँ पैसा रहेछ यो चुल्हाहरू त्यहाँतिको संस्कारको चुल्हाहरू होइन यो ढेङ्ग्रो होलो खै के हो यिनीहरू यो चाहिँ चिन्डो साथीहरू फोटो खिचिरहेको छ शेर्पाहरूको माने यहाँबाट हामी यसो यता जान्छौँ है मार्छ त
अब हामी रुना उकालो लाग्यौँ यो ठाउँलाई रुना भन्छ यहाँ डोबो चाहिँ रुना उकालो ल जाउँ सर लागौँ त लागौँ लु लागौँ त अब जाउँ बिस्तारै होइन बाटो ढुङ्गै छ है गजबले प्लेनमा त एकछिन उठ्छु भन्छ एकछिन पैदल बसिहाल्छ एकदमै प्लेन अब क्यान्सिल भन्छ नि मौसम र विमानको भर हुँदैन भनेको त्यही हो विमानको विमान भनेको प्लेन मौसम र आइमाईको भर हुँदैन त्यो भन्नु होइन आइमाई छ ल हिँड्नु पऱ्यो यहाँ तरिका ल हिँड साथीहरू जाउँ है साथीहरू जाउँ होइन त सर उक्कालो लाग्यो नि त सर अब ओइ साथीहरू ल अब आज यहीँ नै खाना खाने योजना बनाइयो यहाँनिर पकाउने हो ल यहाँ सामानहरू बिसौँ है झोलाहरू गल्दिएछ अब यहीँ हामी भाइहरू छाउँदैछौँ यही खाना खाने पकाएर खाने योजना बनाइयो उकालो सिद्धि होइन अब हाम्रो हजुर सन्जीव भाइ अब खाना पकाउनु त अरे भाइ खाना त एकदम ढुनको लागि हेर रहेछ चामल त हिजोको जति हो हिजोबाट थोरो नि हाम्रो यहाँ कुपमा खाने पानी यही हो होइन भाइ हजुर एकदमै चाहिँ शुद्ध हो हिमालको पानी एकदमै ताजा पानी यहाँ हामी खाना पकाएर खाँदैछौँ यहाँ हामी पाँचजना साथीहरू आइपुग्यौँ दुईजना चाहिँ पछाडि नै छ आइपुग्यो है आम्म साह्रो गाह्रो भयो नि भोजन राईलाई चाहिँ बिसाउँ बिसाउँ हे चामल यहाँको पकाउँ है चामल आइपुग्यो बेसलाई गाह्रो भयो होइन ल यहाँ खाना खाने भोजन नबनाइयो एउटा मुलाले चाहिँ तल पानी देखेर कहाँ छ पानी भन्यो क्या कता छ भने पानी यहीँ मात्रै पाउँदो रहेछ यस्तो चाहिँ सुक्खा बल्छ साथी खतरा जाँदै हो हुन्छ ल आइडिया आएको पुग्ने चाहिँ हो यस्तो बनाउनु पर्छ कि यस्तो बनाउनु पर्छ ठुलो काट ल्याउनु पर्छ कि भित्रको सुक्खा चामलोलाई सुरुमा यहीँ लाउनु पर्ने हरिकेश बा अनि तिमी त धेरै हिँडेको मान्छे है यस्तो उमा तर बर्खा हिँडेन होला बिचरा है बर्खा हाल त ओके भयो यस्तो अरे गोल पर्छ नि अनि यो भनेको बाटो सरसफाइ हो साथी हो बाटो सरसफाइ एक छिटो बल हामीले कम्ता सरसफाइ गर्दै आयौँ ततिर लसुन अदुवा खेलाउने थोरै म खानु पर्यो अदुवा
उमाथि अन्डा चाहिँ यो हाम्रो भनेको काराघारी रेस्टुरेन्ट हो के मसला हो है हाम्रो धुले मसला छ यो चाहिँ पड्काउने मसला ए जुवान किनामा हो यो तरकारी चाहिँ हालिदिउँ किनामा कि एकछिन हालिदिउँ न डरी हालिदिउँ है चलाउँ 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 अलिक आराम गरौँ अब यो मसला लगाइदिउँ अहिले के हो किनामा डर छिटो छिटो हुन्छ अहिले किनामा हाल यो मसलाले मिठो हुने हो किनामा फल फर्कन जाँदैन अन्त आऊ भन्नु खोल पकाइ छोल खोल केटा खोल बचाइराख न अहिले त आऊ बोले म किन भन्ने पानी भरिलिउँ न त्यहाँ माथि जाँदाखेरि त्यो साथी यो दाई लगाइदिउँ चाउ चाउ हिजो पुगेको थिएन अलिक दुई जग्गा खाना ल उम्लियो अब तरकारी पाक्यो सन्जीवै उचाल्नु है यहाँ हाल्नु त यहाँ यहाँनिर बिस्तारो राख्नु न भाइ आफै बोकेर आऊ न पेलेले आयो खाल्नु कति छ हालौँ न कसम म त खाएको छुइनँ त केही पनि ठिक छ सर खाइन्छ होला अलि बिहान त रोजन सर हिजो दिन खाएको खाऊ न सर खाऊ कुकर सिद्धाने त रोजन सरले ए सर पोखिन्छ है प्याज चाहिँ ल्याउनु पर्थ्यो चाहिँ हामीले अलि यता थाहा पाउँ न सर चुहियो के अलिक थाहा पाउँ न सर सुपर हो यता आयो हाम्रो मैला भाइ पुग्यो हो तपाईँलाई पुग्यो हो पुगेन रहेछ तटिँदै गर्छ सातवटा हो एउटा सातवटा सको कसो निकालेन होला हरि सरको निकाल्नु भएन होला थाल मेरो त अनिल दाइले हालेको खोला भित्र माथि थियो त्यो निकालिदिनु होला त्यो कपमा बरु हाल्नुहुन्थ्यो त्यो न हाल्दै थप्ने गर्नुहुन्थ्यो सुप न त्यो त नगर्नु थाप्न आउँछ त्यहाँ तपाईँ बस्नु खाने जति सब थाप्न आउँछ खाना चाहिँ चाम्रो भएछ झिल्नु सक्दै थिएन त बाघले मिर्ग खायो त धर्म हो कि पाप हो त नि बाघले मिर्ग खाँदा धर्म हुन्छ कि पाप हुन्छ त जैविक विविधता भनेको त्यही हो सर थाप्नुहोस् सर अलि यता नजिकमा सर हामी पनि अब नखाइ बाँच्दैन हाम्रो माइलाले उसलाई चाहिँ मारेर जस्तै हामी तिनजना भयौँ नि त्यो एउटा ठाउँ पत्तो लागेकै हुनाले समुद्र जाँदा पहिला एकजना खायो होला विश्व घटनामा कहाँ देखेको थियो अहिले एउटा चाहिँ गाडी के अरे प्लेन एक्सिडेन्टबाट खसेको हिँड्नु होइन हामी त अब त्यो खानु पाइन्छ यो उमेश सर दामी है तरकारी हजुर यस्तो ए वान भयो नि सर खाऊ न भात है बेस्ट मौसम नै उभइगयो
मेरो टिकटक बनाउने साह्रो धोको त्यो है पुग्दैन जस्तो छ हौ पुग्छ किन अब हामी खाना खाएर यहाँबाट फेरि सालपालतिर लाग्दैछौँ अब सबै साथीहरू तयारी हुँदैछ लु लागौँ है त साथीहरू को को तयारी हुनु ए रोजन त हिँडिसकेको हो ल लु जाउँ है जाउँ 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 खाते यो धोलामा यो हाल्ने होइन यो लु जाउँ है साथीहरू आउनुहोस् है हजुर च्याङचुङ च्याङचुङ च्याङ लेखेको रहेछ कि ए हो यो शेर्पा भाषाको लेखौँ यो झर्लाई खुन्किनु परेर राखेको ओ मामे पेमे मैले लेखेको छ यो चाहिँ कुलुङपुङ आइपुग्यो हामी कुलुङपुङ खा रहेछ यो ठाउँको नाम यहाँ होटलहरू पनि छ बस्ने ठाउँहरू पनि कुलुङ पङ्खा चाहिँ रहेछ हौ खास चाहिँ कुलुङपुङ कुलुङपुङ भन्छौँ हामी है कुलु पङ्खा आइपुग्यो के हो ए कलपुखामा एउटा चट्टलाएर कुलुपङ्खा कुलुपङ्खा रहेछ कुलुपङ्खा कुलुपङ्खामा चाहिँ एउटा फोटो खिच्नु पऱ्यो ल कुलुपङ्खामा एउटा फोटो खिचौँ न सर ह्याप पलाएर हरिकेश भाइ फोटो खिच्दै हुन्छ कुलुपङ्खामा रोजन राईले खिचिदिँदै हुनुहुन्छ फोटोग्राफर फोटोग्राफर रोजन राई अरू साथीहरू बिस्तारै आउँदैछ पछाडि हामी चाहिँ अगाडि आइपुग्यौँ हामी सालपा हजुर सालपात्र हिँडेको हो यता चाहिँ सोलु जाने बाटो यो होइन यसो हजुर कहाँ बस्नु बाटो आउनुभयो त हामी तल राधाप राधाप हजुर कहाँ पऱ्यो घर चाहिँ हाम्रो भोजपुर पाङखाङ उता पानी पाइँदैन रे पाउँछ पाउँछ पोखरी पोखरीमा पर सालपा पोखरी हजुर आइसक्यो त्यसो भए सालपा पोखरी अब आइसक्यो अब आधा घन्टा हेरौँ न कुलुङपुङ त आइसकिन्छ कुलुङपुङ आइपुगेको आइपुग्यो कुलुपङ्खा भनेको चाहिँ हामी त्यही अहिले हामी कुलुपङ्खा आइपुग्यौँ यो ठाउँ कुलुपङ्खा रहेछ अहिले कुलुङपुङ कुलुङपुङ भन्छ माथिबाट होइन ढुङ्गा मुनिबाट छिर्नु ल यसो दिदीहरूलाई बिदा माग्नु अब यहाँबाट हामी बाटो लाग्यौँ यहाँबाट चाहिँ आधी घन्टा लाग्छ अब सालपा पुग्नलाई सालपा पोखरी यस कुलुपुङकोबाट सुरुङ जस्तो रहेछ हजुर जस्तो छ त रहेछ यो त डाइनोसर पो रहेछ हौ मुख रहेछ सन्जीव भाइले धर्मद्वारदेश त होइन त भाइ हजुर दाजु धर्मद्वार रहेछ यस्तो राम्रो है यता चाहिँ पाहाड रहेछ पुरै हस् धन्यवाद यो सालपाको बजार कार्तिकै पूर्णिमा भदौरे पूर्णिमा र चण्डी पूर्णिमामा लाग्छ त्यस बेला लाग्ने बजार हो यो आज हाम्रो यहाँसम्म हो यात्रा राम्रो अनि ठन्डा छ ऊ छैन क्या बारहरू यहीँ बस्ने हो यहाँ बस्ने हो हो
आज हामी यही गोठमा बास बस्दै छौं र भोलि बिहान हामी सालपाको दर्शन गरेर सिलिचुङ चढ्ने छौं यहाँबाट सालपा पोखरी पुग्नका लागि 3 मिनेट जति लाग्छ नजिकै हो Hello, Namaste. Swagat chha tapailai hamro channel ma. Hijo hami dui din ko yatra tay garera yahan aipugyau. U yo gorth ma hami bas basyau. Ra yo thau ko chai 3465 meter raheko chha. Ra aba hami salpa pokhari ko darshan garera silichung chadhne chhau. यो माथि देखिरहनु भएको अक्लो चुचुरो सिलिचुङ हो र यसको सिधा मुनि तलतिर सालपा पोखरी छ अब हाम्रो भिडियो हेर्दै गर्नु होला अब हामी दर्शन गर्नको लागि तयारी हुँदै छौं यहाँ साथीहरू तयारी हुँदै छ सालपा पोखरीको दर्शन गरियो भने आफूले मागेको कुराहरू आफ्नो मन्नतहरू भाकलहरू पूरा हुन्छ भन्ने विश्वास छ यहाँ एकदमै पोजिटिभ भाइब्रेसन छ त्यसैले यहाँ आउँदा जोकुईलाई पनि उहाँले मागेको इच्छा आकांक्षाहरू भाकलहरू पुरा हुन्छ भन्ने विश्वास छ त्यसैले हामी जाँदैछौँ तयारी हुँदै हुनुहुन्छ मेरो सर हजुर पखारी बाजे तातो पानी ल ठिक छ खोइ त साथीहरू भित्र हुनुहुन्छ यहाँ उमेश नाति जातो पनि लिँदै हुनुहुँदो रहेछ हजुर अलिक गाह्रो भएर नि घाँटी दुखेर है हामी खाली पेटमा जाँदैछौँ केही नखाइकन ल साथीहरू अब यो लगभग 3465 मिटरको उचाइ हो यो ठाउँ अब हामी सालपा पोखरीमा दर्शन गरेर सिलिचुङको पहाड चढ्छौँ यो माथि देखिरहनु भएको सिलिचुङको पहाड हो अहिले यहाँ बुद्धिस्टहरूले माने पनि बनाउनु भएको रहेछ यहाँ यसपालि मन्दिर बनाएछौँ बौद्ध धर्मावलम्बीहरूको यो माने निकै राम्रो बनाएछु नि माने निकै राम्रो छ माने बोक्नु पाए त है ड्रोन उडाउनु नै सजिलो हुन्थ्यो हो झुलामा तल सालपा पोखरी देखिरहेको छ हजुर यो तल देखिरहनु भएको सालपा पोखरी यो माथिल्लो सिलिचुङ यता धुपी सल्लाको रुखहरू छ यति रमाइलो छ यहाँको यो त घाम झुल्कियो पर चाहिँ को हो नि जारी होला सुम्निमा पारवाङको फोटो रहेछ रहेछ सुम्निमा पारवाङको यो मन्दिर यहाँ सञ्जीव भाइ यहाँ धुप पोल्नको लागि तयारी हुँदैछ
यहाँको सालपा पोखरीको पानी एकदमै चोखो पवित्र दिइसक्यो लिन जानु कि के हो नि अलिकति हर हर महादेव हर हर सालपामा यसले सालपामा हर हर ढुक गर्दै कुद्नु नि त कुद्नु पऱ्यो नि यत्रो दुःख गरेर आएको मुला लिनु छ मजाले नि मजाले बोलोस् न होइन यहाँको तपाईँ समिति है हजुर कति बजेबाट आउनुहुन्छ बिहान हजुर बिहान हामी कहिले कहिले आउँछौँ हामी पुरै त बस्दैनौँ यहाँ काम गरेर चाहिँ बिहान बिहान आउँछौँ अनि मेला मेलामा आउँछौँ हामी ए सालल माताको संरक्षणको लागि आउनुहुन्छ है हजुर हस् धन्यवाद हामी अहिले सालपामाको दर्शन गरेर यो पोखरीलाई परिक्रमा गर्दैछौँ हरिकेश भाइसँग अरू साथीहरू अगाडि हुनुहुन्छ एकदमै गुड फिल भइरहेको छ आज यहाँ एकदम हामीलाई प्रभु हजुर होइन त भाइजी हजुर एकदम यो पोखरी शाल्पा पोखरी शाल्पामा एकदमै यति राम्रो पानी है चोखो चोखो के भन्नुपर्छ थोरै खानुपर्छ पानी पनि खानुपर्छ यहाँको जय शाल्पामा अघि पनि खायो अहिले पनि चोखो नित्य गर्नुपर्छ हरिकेश र म त एक घन्टामा पुगिन्छ होला भनेर सोचेको पुगिँदैन ल अब दर्शन गरियो
साथीहरुले अगाडि हिँड्दै हुनुहुन्छ म चाहिँ अलि सकिराखेको छुइनँ अक्सिजनको लेभल कमी भएकोले यहाँ हिँड्न अलिक गाह्रो हुन्छ ओ हा यहाँ चाहिँ धेरै अप्ठ्यारो भिरको बाटो छ त्यसैले साथीहरू डराउँदै डराउँदै हिँडिरहेको छ हा पुरै है हजुर भिरियो एकदमै ठुलो भिर छ है सञ्जय सञ्जय भाइ यो बाटो चाहिँ डेन्जर होइन मन चाहिँ डेन्जर भएको मन चाहिँ डेन्जर हो कस्तो कस्तो रुख त्यो त झरेर गइन्छ पहिले त डेन्जर नि उहिले त यो त एकदमै उहिले उहिले त अनि यहाँ तीर्थालो त यस्तो खत्र यस्तो भिर छ हेर्नुहोस् यहाँ यहाँ त खस्यो भने बाँच्ने चान्स कमै हुन्छ मुटु कामियो थर थरी भिरले खतरा छ एकदमै सिलिचुङ माता जय
Welcome to Silichong. You are a buff for a zombie. It's the way it's a buff. Enola. Rosanly. Broughly. Cloud this. Budget, eh? And Sunday, what is here? That was it. Okay, no. अब हामी सिलिचुङको टुप्पी हाइटमा आइपुग्न लाग्यौँ. अब हामीले लगभग एक मिनट जति लाग्छ यहाँबाट पुग्नलाई है. कि कति लाग्छ? एक मिनट लाग्छ होला. अलि पुगिँदैन होला एक मिनटमा. यसो हेर्दा तिन मिनट चाहिँ लाग्ने रहेछ. त्यहीँ देखिँदैछ हेर्न चाहिँ है. जाउँ कान्छ. ल आइपुग्यो सिलिचुङको चुली. सिलिचुङको टपमा आइपुग्यौँ. अनि सर सबभन्दा अल्गो ठाउँमा आज आइपुगेको छ भने चाहिँ एकदमै खुसी लागिरहेको छ मलाई चाहिँ. पहिलोचोटि योभन्दा अरू बेला चाहिँ म हाइटमा चढेको थिएँ. हजुर, फर्स्टचोटि नै हो. अनि सर म चाहिँ सेकेन्डचोटि. मोबाइल चाहिँ भी छ, भी आकार छ कि. यहाँ हाम्रो साथीहरू झोलामा छ. कुन झोलामा छ? उत्तिस झोलामा छ. ल यहाँ सञ्जीव भाइले घन्टी बजाएर प्रार्थना गर्दैछ. यो सिलिचुङको एकदमै टप हाइट. हजुर, कुहिरोले हिमालहरू चाहिँ देखिएन. यहाँको पूजा आजा गरिसकेपछि गरौँ कि हाम्रो है हाम्रो कार्यक्रम. ओ रोजन सर, यहाँ ओ रोजन सर, आकाङ्क्षाको साथ म चाहिँ एकदम लाइक परिरहेको छु कि. खिच्दियो ल ल सके खिच्नु न. पूजा गर्नु हुन्छ? हजुर, म यहाँ प्रार्थना गर्दैछु. ल ल यहाँ भेटी पनि चढाउनुपर्छ. ल फोन चाहिँ अठाउन एउटा हात्तिनुको हात्तिनु. अहिले हामी सिलिचुङको टपमा आइपुग्यौँ र सिलिचुङको प्रार्थना गरेर हामी धुपद्वार सिलिचुङलाई चढाएर यहाँ बसिरहेका छौँ. अहिले कुहिरो लागेकोले हिमालहरू राम्रो देखिरहेको छैन. कुन बेसी अरे तल देखेको? जुन बेसी जस्तो चाहिँ लाग्यो हामीलाई. तिमी गएको है त? हामी गएको ठाउँ के गर्नु गएको नि? हिमालहरू देखिँदैछ यता लागेर. कति सुनपाती तल सुनपाती चरा यही चरा. हामी सुनपाती भैरुङ पार्टी टिप्न जाँदैछौँ यता तलतिर. आउनु है साथी, यो सुनपाती भैरुङ पाती टिप्नु हो साथी भाइहरू. सुनपाती भैरुङ पाती टिप्नु लागि हो. त्यो चाहिँ चार हजारमा पाउँछ क्या तल त्यो. हजुर, तल त्यो फुले जस्तो छ नि तल. अँ हो त्यही त हो. त्यो चाहिँ जगमा हाल्छ नि हाम्रो घरको. आमा पुरै गनायो हो सर, कसम सुनपाती गयो रहेछ. सुनपाती गनायो बाटो म त खाली खुट्टा आएको नि. चिप्लिन्छ लिएर चिप्लिन्छ नि खाली खुट्टा आएको गाह्रो हुन्छ हौ.
هاي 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 مالا ترى لي لو نو لو نو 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 لا سون باتي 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 ساتي بير كي غادي يصير ساتي هذا رومان رايزا روزان رايزا جيني شوري كاملة سيليشون كو توب مي بابا مني بيرون باتي تبير آيرا خازا خادي شون सागर माथा चढ्दा त बेस क्याम्प नै यो भन्दा धेरै हाइटमा हुन्छ 6000 6500 मा हुन्छ बेस क्याम्प यदि चढ्नु पर्छ चढ्मा त धेरै हिन्न सकिदैन नि जस्तो त जुत्ता खोले खेरेर हैन पन्जा खोलेर जेस मान्दा खेरि यस्तो हाइट कम नै त्यसले टुटिगा गरे के लेकमा चाहिँ यो मकै एकदम ठीक हुन्छ ها؟ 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 ها؟
كيف لكن وكيف نتيجة؟ English ما؟ Nepali ما صار؟ Shilly Chung أي؟ أوه Shilly Chung تيجي جادة غادي كله شيء गीत गाउन नाति सारा म सारो किर भाइ जाउ पर मेरो हजुरा हे हे सथे तिम्रो याद आइ रहन्छ हे कतरा म तिम दिप अनि भयो अनि छ आयो न यता चाहिँ यस्तो भिर खतरा यस्तो ढुङ्गाको चेप बाटो यहाँ चाहिँ बाटो त्यो चाहिँ बाटो चाहिँ खतरा ओ कहाँ أنا أجيك يا ورا لطيف تالا، كيف ريكو؟ يا ويا نري. ليه خالد تيمال رأسي كيو؟ تيمال رو غلاف من تيمال رأسي. تيستي ديكي ليش على بو؟ على بو بخاري. هم كنا مين سيلزون سرقة كيو؟ فهيه. إنه تكين سرقة ليكو. अब हामी शाल्पामालाई दर्शन गरेर घरतर्फ लाग्दै छौ फर्क्यौ शाल्पा देखिने दृश्य भनेको यहाँबाट अन्तिम यही हो यहाँबाट चाहिँ अब देखिँदैन हामी अब फेरि अर्को साल कुनै साल आउँला शाल्पा भेट्नलाई शाल्पामालाई दर्शन गर्न है अब आउने कि नआउने साथीहरू म चाहिँ अब आउँछु एकचोटि फेरि दुईचोटि भयो यसपालि अब तिनचोटि पढाउनु पऱ्यो नि त ल्याउ न सबै सामान आगो पुगो न पानी तताएर पुगो लु म त नै नै लु पाल चाहिँ गरे त हिजो कति पगा थियो त्यति पाक छ सन लाग बिरु आलु धेर भो धेर हुन्छ भाइ अलि धेर भयो यहाँ आराम सन लाग बिरु आ भाई पाक छ भन्छ पाक छ म हैन दाइ ला हुन्छ यसमा बच्छु देख्छ बारा त भित्रै ला न अब त झन् खाली खाली जस्तो हुन्छ अन्त अनुसार पानी साबुन أنا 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 أنا
لقد كانت هناك مكان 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 هلا انا جوالي برسان تمارا مسان انا انا برسان ملو ساتيو افو اسكي جنس لابد ايسا لا بني برسان اي باسا خائر انيل دائره ارغي سار لائي أنا لا أستطيع أن أقول لك أنا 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 أقول لا اسرائيل هي هذا رجعته يبانجنا لا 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 لما قالوا موني كان عندي نبريو اوك موبايل هل تروح
यो खै मेरो भएन बसे पखान पर्यो बसेर ठिक हुन्छ नि हजुर एकछिन बक खयालमा मान أنا लाग्यो सबै जना जाऊ खानाहरु खाइयो हैन लाग्यो है हजुर लो अबै साथीहरु के सामान छुटा पनि हेर्नु है साथीहरु इतालो उता हजुर होइ कता हो यता हुँदो कि उता हो كلهم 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 अहिले हामी बलौटे भन्जिङ भन्ने ठाउँमा आइपुग्यौं आज हामी यही बलौटे भन्जिङमा बस्छौं खाली कोड आउँछ हजुर हजुर के बत्ती लुरसला ल्याउनु होस् हजुर यहाँ पर भरे हामी चाउचाउ किनेर लै जाँदै छौं पाँचीस दुन सत्तरी सात सात दुन त एक सय चालिस चारवटाको पानी लाने नि त्यहाँबाट कति टाढो पर्छ कोट उयोमा छ डिलमा अहिले भात पके खानको लागि भर्दै गरेको पानी यो हामीले होइन त योगेन योगेन राईले अनि सरले पनि सबै छ त्यो भन्दा सफा छ अनि रोक लाग्यो त जाऊ
के भो जहिले पनि हिलोमा हिलोमा मात्र पसिन्छ त जहिले पनि हो दाजु दाजु हुनु न हो दाजु दाजु हामी यहाँ हो टेक दाजु हुनु न दाजु दाजु हामी नै हो मान्छे छैन को आज हामी अब यहीँ नै यही गोठमै बस्नेछौँ अब यहाँबाट कन्टिन्यू भिडियो भोलि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई हस् त थ्याङ्क यू बाई बाई ल हिजो हामी यो गोठमा बास बस्यौँ आउँदा आउँदै बाटोमा साँझ पऱ्यो र अब हामी यहाँबाट बाटो लाग्छौँ यहाँबाट मयङ पुग्नको लागि 3 घन्टा जति लाग्छ भिडियो हेर्दै गर्नुहोला धन्यवाद माथि देखिरहनु भएको कुरो लागेको एक्लै जो कि त्यहाँबाट हिजो हामी आएको यो अहिले बसेको ठाउँ बलौटे भन्जेङ यो टेक दाईको गोठ हो टेक दाईको घर छ उता खटाङ साथीले मेरो लट्ठी हो चिन्नु चाहिँ चिन्ने छ कि र त हेर्छु नि धेरै ल जाउँ जाउँ अब हामी भन्ज्याङ पोखरीबाट मयङतर्फ लाग्यौँ अहिले हामी थाम पोखरी आइपुग्यौँ साथीहरू अलि अगाडि हिँड्नु भयो अलि मात्रै पछाडि अब त पुगिहाल्यो नि 1.5 घन्टामा 1.5 घन्टा लाग्दैन 1 घन्टा होला 1 घन्टामा पुगिहाल अहिले हामी अब मयुङ आइपुग्यौँ त्यही अगाडि हो मयुङ मयुङ आइपुग्यौँ है साथीहरू मूल्य पाउँदैनौ क्या नागी लगायत मयुङको दृश्यहरू देखिरहनु भएको यी सञ्जीव भाइको गोठ यो तरुलबालदेखि आएको गोरुहरू हो त ल हामी आइपुग्यौँ सञ्जीव भाइकोमा के गरिदिनुहुन्छ बुहारी ल आइपुग्यौँ है हामी त चिसो लाग्छ नानीलाई खै जनसन है जनसन ए चल्ला त कति राम्रो छ चल्ला तपाईँको सबैजना बस्नुहोस् है त ल लु लाग्यो है मैले ल ल लु बुहारी बस्नुहोस् है लु ल म चाहिँ एउटा छ अरे जाँदैछु यहाँ चौरी पनि चढ्दै रहेछ चौरीहरू